आउनुहोस् कुरा गरौँ माओवादी नेता कृष्णबहादुर महराबारे। नेकपा माओवादीका सबैभन्दा धेरै अवसर पाउने नेता हुन् कृष्णबहादुर महरा। राजनीतिमा महराले अवसर मात्र पाएका छैनन्, पटक पटक गम्भीर प्रकारका घटनामा उन्मुक्ति समेत पाएका छन्। पछिल्लो पटक चिनिया व्यापारीले इलेक्ट्रोनिक चुरोट भेप मार्फत भित्राएको सुन छुटाउन उनले सहयोग गरेको आरोप लागेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले महरा र उनको छोराले यसरी भेपमा सुन ल्याएका चिनियासँग पटक पटक टेलिफोनमा कुराकानी गरेको प्रतिवेदन दिएको छ। तर यो प्रकरणमा महरामाथि कुनै अनुसन्धान भएको छैन। महरा मुछिएको पछिल्लो घटनाबारे चर्चा गर्नु अघि आउनुहोस् कुरा गरौँ महराको विगतबारे। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। रोल्पाको लिवाङमा जन्मिएका कृष्णबहादुर महरा राजनीतिमा आउनु अघि शिक्षक थिए। त्यसैले माओवादीका धेरै नेता कार्यकर्ताले उनलाई महरा सर भनेर सम्बोधन गर्छन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन, माओवादी नेता वर्षमान पुन, नेत्र विक्रमचन्द विप्लव लगायतलाई महराले पढाएका हुन्। 2048 सालको निर्वाचनमा 32 वर्षको उमेरमा महरा नेकपा मसालबाट प्रतिनिधि सभामा निर्वाचित भए। 2052 सालमा सुरु भएको माओवादी सशस्त्र युद्धमा महरा सामेल भए। सांसद भइसकेको व्यक्तित्वका कारण महराको माओवादीभित्र तीव्र ढङ्गले प्रभाव बढ्दै गयो। 2058 र 2060 सालमा माओवादी र सरकारबीच दुईपटक भएको वार्तामा महरा सामेल थिए। पहिलो पटक वार्ता टोलीका संयोजक रहेका महरा दोस्रो पटक वार्ता टोलीका सदस्य थिए। यसरी वार्ता प्रक्रियामा माओवादी सामेल भएसँगै महरा माओवादीको देखिने अनुहार बने। 2062-63 सालको आन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आयो। त्यस यता महराले माओवादी पार्टीबाट सबैभन्दा धेरै लाभ लिएका छन्। 6 पटक मन्त्री भएका महराले गृह, अर्थ, परराष्ट्र, सञ्चार जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हालेका छन्। त्यस्तै 4 पटक सांसद भएका छन्। तर महरा सत्तामा जति पटक पुगेका छन् उत्तिकै गम्भीर घटनामा पनि मुछिएका छन्। महराले सरकारमा रहँदा अन्य अवस्थामा गरेका कैयौँ निर्णय विवादास्पद छन्। सञ्चार मन्त्री हुँदा कौडीको भावमा उनले मोबाइल सेवाको लाइसेन्स वितरण गरेको आरोप छ। महरामाथि केही गम्भीर र आपराधिक प्रकृतिको घटनामा संलग्नताको विषयमा पनि प्रश्न उठ्ने गरेको छ। 2067 साल भदौ 18 गते महराले चिनिया व्यापारीसँग सरकार निर्माण गर्न सांसदहरूलाई बुझाउनु पर्ने भन्दै 50 करोड मागेको अडियो टेप सार्वजनिक भएको थियो। तर उनीमाथि न त कुनै अनुसन्धान भयो, न त कुनै कारवाही नै भयो। महराले कहिले पनि उक्त आरोपबारे सार्वजनिक रूपमा खण्डन गरेनन्। बरु उनी माओवादी पार्टीभित्र थप जिम्मेवारीसहित शक्तिशाली बन्दै गए। 2074 सालको निर्वाचनपछि महराले प्रतिनिधि सभाको सभामुखको जिम्मेवारी पाए। प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित गर्नुभएकोमा सम्पूर्ण मान्य सदस्यहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर कार्यकाल पुरा नगर्दै बलात्कारको अभियोगमा महरा जेल चलान भए। 2076 साल असोज 12 गते महरामाथि संसद सचिवालयमै कार्यरत एक कर्मचारीले बलात्कार र कुटपिटको गम्भीर आरोप लगाउँदै प्रहरीमा उजुरी दिइन्। महरामाथि सभामुख पदमै रहेका बेला एक कर्मचारीको घरमै गएर रक्सी खाएर बलात्कार गरेको सार्वजनिक आरोप लाग्यो। महरा सभामुख निवासबाटै पक्राउ परे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उक्त घटनाबारे सार्वजनिक टिप्पणी गर्दै महराबाट कहीँ न कहीँ त्रुटि भएको बताएका थिए। कहीँ न कहीँ चाहिँ त्रुटि महराजीको भएको थियो भन्ने कुरा चाहिँ प्रष्ट भइ नै सकेको छ र यो त्रुटिको प्रकृतिको बारेमा अलि बढी डिबेट छ। त्रुटि र गल्ती त उहाँले गर्नुभएकै छ, मैले त्यो कुरा भनेको पनि छु कुनै न कुनै रूपमा। यो क्रिमिनल प्रकृतिको गल्ती होइन, आपराधिक खालको नभएर नैतिक खालको गल्ती, आचारसँग सम्बन्धित गल्ती पक्कै पनि हो। तर पीडित महिलाले अदालतमा बयान फेरेपछि महराले फेरि सफाई पाए। बलात्कार अभियोगमा सफाई पाए पनि महराले पीडित महिलालाई दबाब दिएको कतिपयको आरोप छ। महराले पीडित महिलालाई फर्गेट यस्टरडे भन्दै म्यासेज पठाएको विषय भाइरल बन्यो।
महराबाट त्रुटि भएको बताउने प्रचण्डले जेलबाट निस्किएपछि उनलाई उपाध्यक्ष मात्र बनाएनन्, प्रवक्ताको जिम्मेवारी दिएर दैनिक मिडियासँग आउने वातावरण बनाइदिए। नेपालमा अवैध रूपमा भइरहेको सुन तस्करीमा महरा र उनको परिवारको संलग्नताका घटना सार्वजनिक भएको छ। मेरो त नामै सुन तस्करीमा जोडेर पनि आज हामी त फगत पात्र मात्रै हो। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्धसङ्ख्या बस्यौँ, ठुलो माछा सानो माछा धेरै ठुला माछाहरू छन् यसमा, त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसानो माछा त हामी त भुरे भारे मात्रै, यो अर्थ मन्त्रालयका यो परिवार तपाईँहरू परिसर यो सबै हामी त भुरा पनि होइन। अलिकति तरङ्ग उठ्यो भने त्यसलाई डाइभर्ट गर्दाखेरि मैले अहिले यो किन भने त भने अपराधीहरूको अपराध बढ्दैछ, राज्य कमजोर हुँदैछ। यति बेला महरा फेरि अर्को गम्भीर घटनामा मुछिएका छन्। महराले एक चिनिया व्यापारीले नेपाल भित्राएको विद्युतीय चुरोट लिलामीमा राखिदिन भन्सारका कर्मचारीलाई दबाब दिएका थिए, तर उक्त भेपभित्र सुन रहेको विवरण सार्वजनिक भएको छ। तस्करी गर्ने ती चिनियासँग सयौँ पटक महरा र उनका छोराले टेलिफोन संवाद गरेको विवरण प्रहरीले नै बाहिर ल्याएको छ। प्रहरीले तयार पारेको अभियोग पत्रमा महरा र उनको छोराले विद्युतीय चुरोटमा सुन भित्राउने चिनियासँग 256 पटक फोन संवाद गरेको उल्लेख भएको छ। तर उनीमाथि न त प्रहरीले अनुसन्धान गरेको छ, न त उनलाई प्रहरीले मुद्दामा विपक्षी बनाएको छ। महराले यो प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्, तर सयौँ पटक के कस्ता कुराकानी भए भन्नेबारे महराले मुख खोलेका छैनन्। यो सुन सम्बन्धित घटना के हो त, एकजना वाङ भन्ने मान्छे, चाइनिज मान्छे, जुन 10-15 वर्षदेखि नेपाली बस्छन्, उनी नेपाली पनि र उनीसँग मेरो चिन्जानी 10-15 करिबी छ, आफै छ। उनी यो यहाँ पन्ताङ पनि आछन्, त्यसपछि गोरुपा विभिन्न ठाउँमा हिँड्या पनि छ। उनी फलफुल नेपाली हुन्, मसँग टेलिफोन वार्ता पनि भएन, मसँग भेटेर उनले चाहिँ हाम्रो फलफुल र उनको एकजना साथीले त्यो सुन को कुरै गर्नु, सुनको स पनि उच्चारण गर्नु र चुरो इलेक्ट्रिक चुरो भेपको सामान आछ भन्सारमा छोडेन। म त मैले के भने मैले के इलिगल ठाउँ नहो र भने लिगल होइन, लिगल हो भने के प्रब्लम हो। त्यस कारणले मैले भन्सारका साथीहरूसित कुराकानी गर्दा यो लिगल सामना हो भने समस्याको पर्यो, कानुनअनुसार काम गर्नु होला अथवा के गर्नुपर्छ, रोक्नुपर्ने रोक्नु, छोड्नुपर्ने छोड्नु, ढिलाम गर्नुपर्ने ढिलाम गर्ने, जे गर्नुपर्ने कानुनअनुसार गर्नु। यो भेपमा चाहिँ सुन तस्करी भएको प्रकरणमा कुराहरू आइरहेका छ, म निर्दोष छु भनेर उहाँले भन्नुभएको छ, तर अब उहाँको टेलिफोन नम्बरबाट बारम्बार फोन गएको भन्ने कुराहरू अन्य अनुसन्धानहरूले देखाएका छन्। र फेरि उहाँले स्पष्ट के भन्नुभएको छ भने त्यो फोनै मेरो होइन, मेरो टेलिफोन नै होइन भनेर उहाँले भन्नुभएको सत्तारूढ दलको नेता। अब फेरि मैले सत्तारूढ दल किन भन्नु पऱ्यो भने प्रधानमन्त्रीकै दलको नेता, प्रधानमन्त्री मातहतकै, अघि मैले भनेको राष्ट्र अनुसन्धान, राष्ट्र अनुसन्धानको प्रमुख पनि केही समय अगाडि प्रधानमन्त्रीज्यूकै मेरो विचारमा सल्लाहकार नजिकको एउटा स्वकीय मध्ये हुनुहुन्थ्यो। मैले उहाँको कार्यकुशलताको कुराकानी गरेँ, होइन पोजिसन्सहरूले क्रिएट गर्न सक्ने कन्फ्लिक्टको कुरा मात्रै ध्यान आकर्षण गर्नु कुरा खोजेको। अब यहाँ सत्तारूढ दलकै उहाँको चाहिँ उहाँले आफूलाई उहाँ निर्दोष हो भने उहाँलाई पनि त आफ्नो निर्दोष हुँ भन्ने त्यो ग्राउन्ड त अनुसन्धानले नै दिनला। यहाँ भएको के छ भने सभापतिज्यू, त्यो मोबाइल उहाँको होइन भनिदिएपछि, यदि त्यो मोबाइल उहाँको हो रहेछ भने त त्यो मोबाइलमा भएका कुराकानी, त्यहाँ सयौँ पटक भएको कम्युनिकेसन एन्ड कन्भर्सेसनको ओनरसिप त त्यो फोन जसको उसले त लिनु पर्ला। त्यो फोन मैले चलाएको त्यो मेरो टेलिफोन नम्बर मेरो हो कि होइन भन्ने कुराको अनुसन्धान गर्न पनि यति धेरै टाउको दुखाउनुपर्छ, तर अनुसन्धान कसले गर्ने, यहाँ कन्फ्लिक्टिङ भयो। माओवादी पार्टीभित्र राजनीतिक रूपमा समन्वयकारी र मृदुभाषी नेताका रूपमा चिनिने महराको छवि भने विवादास्पद छ।
एकातर्फ पटक पटक गम्भीर प्रकारका आरोपमा समेत महराले उन्मुक्ति पाइरहेका छन् भने अर्कोतर्फ महराका लागि माओवादी पार्टी सधैँ दाहिने बनेको छ।